नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको बुधबार राति 8:30 प्रसारण हुँदै आएको कार्यक्रममा नियमित रूपमा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि यस आइक्यानभित्रका प्रेरक कथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु यस आइक्यानभित्रका प्रेरक कथाहरू। लक्ष्य मान्छे केही हुन्छ र बन्छ भने आफ्नो शक्ति सामर्थ्य र बुद्धिमत्ताले हुन्छ। बोकेको कुकुरले मृग मार्दैन भने चाहिँ तपाईँलाई केही पाइला हिँड्न मानिसले सहयोग गर्लान्, तर तपाईँलाई कसैले पनि शिखरमा लिएर जाँदैन। सफलताको शिखरमा पुग्न तपाईँले आफै हिँड्नुपर्छ, आफै पाइला चाल्नुपर्छ। तपाईँ कुनै कुरा चाहनुहुन्छ भने त्यो पाउने नपाउने तपाईँमै निर्भर छ। यदि तपाईँमा कुनै समस्या या बाध्यता छ भने समाधान गर्ने कुरा पनि तपाईँमै निर्भर छ। तपाईँको सफलता वा असफलतामा तपाईँ बाहेक अरू कोही जिम्मेवार छैन। अरूलाई दोष दिएर नपन्चिनुहोस्। यदि तपाईँको सङ्कल्प छ, तपाईँले जसरी पनि सफल हुनु छ र चाहे जेसुकै होस् तपाईँ यसमा अटल रहनुहुन्छ भने तब संसारमा कुनै त्यस्तो शक्ति छैन जसले तपाईँलाई सफलता प्राप्त गर्नबाट रोक्न सकोस्। यदि तपाईँको जीवनमा कुनै लक्ष्य नै छैन भने तपाईँसँग कुनै सङ्कल्प पनि हुँदैन। तपाईँले धेरै काम गरेको मेहनत गरेको त देखिन्छ, तर परिणाम केही पनि निस्कँदैन। तपाईँ कुनै तीव्र गतिको रेलमा चढ्नुभयो, तर आफू कहाँ जाने भन्ने नै तपाईँलाई थाहा छैन भने त्यो गतिको के अर्थ, के प्रयोजन? गतिमान हुनु मात्र सबै कुरा होइन, गति लक्ष्यतिर छ कि छैन प्रमुख कुरा त्यो हो। सर्वप्रथम लक्ष्य खोज्नुहोस्। भनाइ छ, लक्ष्य निर्धारित गर्नु सबैभन्दा कठिन काम हो। म यसमा सहमत छु, प्राय सबैको सहमति हुन्छ पनि। यो मुस्किल त छ नै, तर जरुरी छ र असम्भव पनि होइन। स्पष्ट लक्ष्य साथ गर्ने हो भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यदि लक्ष्य छैन भने तपाईँ केही गर्न सक्नुहुन्न। गर्जो टार्दा टार्दै पुरा जिन्दगी टरेर जान्छ। जिन्दगीमा असफल हुनुको मुख्य कारण मान्छे आफ्नो धेरै जसो समय यस्तो कामलाई दिन्छन् जसको उपयोगिता बिल्कुलै हुँदैन या धेरै कम हुन्छ। यत्रो समय बर्बाद गर्नुको कारण हो, उनीहरूलाई थाहै छैन साँच्चै जीवनमा के गर्ने। वास्तवमा एकपटक लक्ष्य स्पष्ट भएपछि मात्र तपाईँमा समयको प्रबन्ध गर्ने योग्यता अचम्मले बढ्छ। त्यसैले हरेकले आफ्नो व्यक्तित्व चिन्ने प्रयास गर्नुहोस्। युवा अवस्थामा मैले के चाहेको होला भनेर थाहा पाउन निकै कठिन हुन्छ। म के मन पराउँछु भनेर थाहा पाउनु वास्तवमै मुस्किल काम हो, किनकि त्यो बेला कति धेरै ऊर्जा हुन्छ भने सबै काम गर्न मन लाग्छ। अक्षय कुमारको एक्सन मुभी हेरेर ऊ जस्तै हुन मन लाग्छ। राम्रो क्रिकेटर, फुटबलर, वकिल, डाक्टर, लेखक, पाइलट या समाजशास्त्री देखे उनीहरू जस्तै हुन मन लाग्छ। राम्रो भाषण सुने नेता हुन मन लाग्छ। यहाँनिर तपाईँ भ्रमित भन्नुहुन्छ, किनकि यो उमेर वास्तवमा म चाहन्छु चाहिँ के भनेर थाहा पाउन मुस्किल हुन्छ। अर्कोतिर पारिवारिक र सामाजिक दबावका कारण पनि तपाईँ थाहा पाउन असमर्थ भइन्छ। वास्तवमा तपाईँको चाहना के, तपाईँको योग्यता र क्षमता कुन क्षेत्रमा विकसित हुनसक्छ, यसबारे धेरै विचार गरियो भने चक्कर लाग्छ। यही गोल चक्करमा नपर्न प्राय केटीहरू बिहेको हतारो गर्न थाल्छन् र केटाहरू विदेश जान पाए सब ठिक हुने थियो भनेर सोच्न थाल्छन्। सर्वोत्तम लक्ष्य खोज्नुहोस्। तपाईँमा महान राजनेता, अभिनेता, विजेता भन्ने क्षमता लुकेको छ, तर आफ्नो रुचि थाहा पाउन नसकेर परिवारको दबावमा आएर इन्जिनियर र डाक्टर बन्नतिर लाग्नुहुन्छ। जीवनको साँचो आनन्द कहाँ र कुन काममा आउँछ भनेर थाहा पाउनु पहिलो काम हो, जुन कठिन हुन्छ। सर्वोत्तम
लक्ष्य खोज्नका लागि तपाईले सैद्धान्तिक र व्यावहारिक ज्ञान हासिल गर्नुपर्छ। यो ज्ञान तपाईलाई कर्म र अध्ययनले दिन्छ, किनकि तपाईको रुचि केमा छ भनेर थाहा पाउन पनि प्रज्ञाको आवश्यकता पर्छ। यदि तपाईले सही ज्ञान लिन सक्नु भएन भने यो कुरा कहिल्यै थाहा पाउनुहुन्न। वास्तवमा तपाईँ भित्र के क्षमता थियो, क्षमता नचिनी गरेको कामबाट सफलता पाइन्न वा औसत सफलता मात्र प्राप्त हुन्छ। आत्माले रोजेको कामबाट तपाईँले जुन चमत्कार गर्न सक्ने सम्भावना थियो त्यो त्यही रोकिन्छ। हो, आफूलाई नचिनेका कारण हाम्रा कयौँ वैज्ञानिकहरू खाडीमा ओठ सुकाएर गगनचुम्बी महल बनाउन अभिशप्त छन्। महान अभिनेताहरू मलेसियामा मजदुरी गरिरहेछन्, हजारौँ प्रतिभाहरू युरोप र अमेरिकामा टोयलेट सफा गरिरहेछन्। हो, त्यसैले आफ्नो प्रतिभा र क्षमता कहाँ छ तपाईँले पत्ता लगाउनुपर्छ। परिवार वा समाजको दबावमा आएर कुनै काम गर्ने होइन, आफूलाई खोज्ने, आफ्नो व्यक्तित्व चिन्ने तपाईँको पहिलो प्रयास हुनुपर्छ। र परिवारले पनि बच्चाको भविष्यको कुरा छ भन्दै उसको व्यक्तित्वसँग मेल नखाने काममा धकिल्नु हुँदैन। त्यसले जीवनमा उसका आधारभूत आवश्यकता त पुरा होलान् तर ऊ खुसी र सुखी भने हुन सक्दैन। हाम्रो जीवनमा ठुलो परिवर्तन तब आउँछ जब हामी आफ्ना लागि निर्धारित लक्ष्य प्राप्त गर्न कुनै पनि अति आवश्यक कुरा सिक्न सक्ने कुरामा विश्वस्त हुन्छौँ। दोस्रो कुरा, हाम्रो जीवनमा ठुलो सफलता तब मिल्छ जब हामी मेरा लागि म आफै गर्नुपर्छ, अरू कसैले केही गरिदिनेवाला छैन भनेर जान्दछौँ। मान्छे केही हुन्छ र बन्छ भने आफ्नो शक्ति सामर्थ्य र बुद्धिमत्ताले हुन्छ। बोकेको कुकुरले मृग मार्दैन भने चाहिँ तपाईँलाई केही पाइला हिँड्न मानिसले सहयोग गर्लान् तर कसैले पनि शिखरमा लिएर जाँदैन। सफलताको शिखरमा पुग्नका लागि तपाईँले आफै हिँड्नुपर्छ, आफै पाइला चाल्नुपर्छ। यदि तपाईँ कुनै कुरा चाहनुहुन्छ भने त्यो पाउने नपाउने तपाईँमै निर्भर छ। यदि तपाईँमा कुनै समस्या या बाध्यता छ भने समाधान गर्ने कुरा पनि तपाईँमै निर्भर छ। तपाईँको सफलता वा असफलतामा तपाईँ बाहेक अरू कोही जिम्मेवार छैन। अरूलाई दोष दिएर नपन्चिनुहोस्। आफ्नो जिन्दगीका लागि जिम्मेदारी स्वीकार गर्नु नै परिपक्व पाइला चाल्नु। हामी आफ्नो समस्या र असफलतामा अरूको आलोचना र गुनासो गर्छौँ, अर्कालाई कारण मान्छौँ र जिम्मेदार पनि ठहराउँछौँ, आफूलाई परिस्थितिको शिकार मान्छौँ। तर सत्य अर्कै छ, तपाईँ मात्र एउटा त्यस्तो मानिस हो जसले तपाईँलाई सफल वा असफल बनाउन सक्छ। डु अर डाई। तपाईँ जङ्गलको बाटो हिँडिरहनु भएको छ, अचानक भालुले आक्रमण गर्ने प्रयास गर्यो भने तपाईँ के गर्नुहुन्छ? त्यस भालुसँगको प्रत्याक्रमणमा समय बर्बाद गर्नुहुन्न, बरु पूरा शक्तिका साथ भाग्नुहुन्छ, किनकि यसो गर्नु भएन भने तपाईँलाई भालुले सिद्ध्याउँछ। तर त्यस बेला तपाईँको सानो बच्चा पनि साथमा छ भने के गर्नुहुन्छ? के बच्चालाई भालुको जिम्मा लाएर एक्लै भाग्नुहुन्छ? अह, पक्कै भाग्नुहुन्न। त्यस बेला तपाईँ डु अर डाईको अवस्थामा बच्चा र भालुको बिचमा उभिनुहुन्छ, आफू नमरेसम्म भालुबाट आफ्नो बच्चा जोगाउनुहुन्छ। तपाईँको पुरा शरीरले एउटा कुरा भन्छ, डु अर डाई। हो, सफलताका लागि पनि तपाईँले डु अर डाईको रणनीति लिनुपर्छ। यदि तपाईँको सङ्कल्प छ, तपाईँले जसरी पनि सफल हुनु छ र चाहे जेसुकै होस् तपाईँ यसमा अटल रहनुहुन्छ भने तब संसारमा कुनै त्यस्तो शक्ति छैन जसले तपाईँलाई सफलता प्राप्त गर्नबाट रोक्न सकोस्। यदि तपाईँको लक्ष्य छ, त्यो प्राप्तिको तीव्र इच्छा छ र सङ्कल्प पनि छ भने संसारको कुनै पनि शक्तिले तपाईँलाई रोकेर राख्न सक्दैन। पहिलो कुरा हो निर्दिष्ट लक्ष्य अर्थात् तपाईँको सपना। यदि तपाईँको जीवनमा कुनै लक्ष्य नै छैन भने तपाईँसँग कुनै सङ्कल्प पनि हुँदैन। तपाईँले धेरै काम गरेको, मिहिनेत गरेको त देखिन्छ तर परिणाम केही पनि निस्किँदैन। तपाईँ कुनै तीव्र गतिको रेलमा चढ्नुभयो तर आफू कहाँ जाने भन्ने नै तपाईँलाई थाहा छैन भने त्यो गतिको के अर्थ, के प्रयोजन? गतिमान हुनु मात्र सबै कुरा होइन, गति लक्ष्यतिर छ कि छैन प्रमुख कुरा त्यो हो। एकजना मानिसको एउटा कुकुर थियो, त्यो कुकुर बाटोको छेउमा बस्थ्यो र जब बाटोमा कुनै गाडी देखिन्थ्यो तब ऊ भुक्दै त्यसलाई ओभरटेक गर्ने प्रयास गर्दै दौडिन्थ्यो। एक दिन छिमेकीले ती मानिसलाई सोधे, तपाईँलाई थाहा छ तपाईँको कुकुर प्रायः कारसम्म दौडन्छ, तपाईँलाई दिक्क लाग्दैन? किसानले भने,
यो कुराले मलाई कति दिक्क पारेको छ त्यो मुख्य कुरा होइन। मलाई दिक्क त के लागेको छ भने त्यसले कार समय भने के गर्छ होला। धेरै मानिसको व्यस्तता यस्तै हुने गर्छ, लक्ष्य बिनाको दौडधुप। त्यसकारण जिन्दगीमा सर्वप्रथम आवश्यक छ के हुने वा के बन्ने, अर्थात् लक्ष्यको निर्धारण, सपनाको छनौट। उत्कृष्टताको संकल्प लिनुहोस्। यदि तपाईँसँग लक्ष्य छैन भने जति आत्मविश्वास र आशा भए पनि उपयोगी नहुन सक्छ। जस्तो फुटबल खेलाडी 11 जना एकदमै एक छन्, सिपालु छन्, धेरै राम्रो लेख्छन्, तर उनीहरू बल लगेर पोस्टमा प्रहार गर्नुको साटो बाहिर प्रहार गर्छन् भने उनीहरूको सिपको कुनै महत्त्व हुँदैन, खेलको कुनै अर्थ हुने छैन। तपाईँको ध्यान लक्ष्यमा हुनुपर्छ र आफ्नो सम्पूर्ण एकता लक्ष्य प्राप्तिका लागि प्रयोग गर्नुपर्छ। जस्तो तपाईँ म्याग्निफाई ग्लास सूर्यको प्रकाशमा राखेर आगो पार्न सक्नुहुन्छ, तर ग्लास हल्लाउनुभयो भने आगो बल्दैन। यसका लागि प्रकाशलाई निरन्तर एकै ठाउँमा केन्द्रित गर्नु आवश्यक छ। हो, यसै गरी यदि तपाईँले आफ्नो पूरा शक्ति र ध्यान केन्द्रित गर्नुभयो भने लक्ष्य पुरा हुन्छ। आफूलाई लक्ष्यमा फोकस गर्नुहोस्। आफ्नो सोच राम्रो बनाउने सबैभन्दा सशक्त तरिका उत्कृष्टताको सङ्कल्प लिनु हो। सङ्कल्पको उच्च महत्त्व छ। महाभारतको युद्धमा जब दुर्योधन भीष्मलाई पाण्डवसँगको प्रभावशाली युद्धका लागि व्यूह रचना गर्न आदेश दिन्छन्, तब भीष्म भन्छन्, युद्ध व्यूह रचनाले होइन सङ्कल्पले जितिन्छ। जीवनमा जुनसुकै कुरा जसरी पनि प्राप्त गर्छु भन्ने सङ्कल्पले मात्र प्राप्त हुन्छ, अर्थात् वी डु अर डाईको सङ्कल्प जीवनमा सफल हुने सबैभन्दा सशक्त तरिकामध्ये एक हो। उत्कृष्टताको सङ्कल्प, यो निर्णय तपाईँले अहिले लिनुपर्नेछ। म सर्वश्रेष्ठ भन्छु, चाहे यसका लागि जतिसुकै समय किन नलागोस्। केवल यति सोच्नाले नै तपाईँको सोच र व्यक्तित्वमा धेरै ठुलो परिवर्तन आउँछ। यसले तपाईँलाई खुसी राख्छ र तपाईँको निजी अवधारणालाई पनि राम्रो बनाउँछ। सर्वश्रेष्ठ भन्ने सङ्कल्प लिन साथ तपाईँ आफूलाई प्रेम र सम्मान दिन थाल्नुहुन्छ। लक्ष्यको खोज गरिसकेपछि, लक्ष्यमा अर्जुन दृष्टि पारिसकेपछि चाहिने कुरा नै सङ्कल्प हो। जब तपाईँ सङ्कल्प गर्नुहुन्छ तब सफलता अवश्यभावी छ। पहिले खानीहरूमा अन्धकार हुन्थ्यो। जर्ज स्टफनले सुरक्षा द्वीपको आविष्कार गरे। आफ्नो प्राणको मोह त्यागेर उनी द्वीपको प्रयोगका लागि खानीमा गए। उनी ग्यासको खतरामा पर्न सक्थे, जल्न सक्थे, मर्न सक्थे, तर मृत्यु देखेर उनी डराएनन्। साहस र सङ्कल्पले काम लिए। आफ्नो साहस र सङ्कल्प शक्तिको बलमा उनी खानीमा बत्ती लिएर गएका थिए। ग्यासको अगाडि उनको बत्ती झिलमिलाएर निभियो, तर कुनै विस्फोट भएन, विषालु ग्यासको कुनै प्रभाव परेन। यसरी उनीहरूले आफ्नो साहस र सङ्कल्पले सबैलाई चकित पारे। जो मानिसहरू भयभीत थिए उनीहरूले खानी नै उड्ने आशंका गरिरहेका थिए, तर साहसी जर्जले खानीमा प्रकाश पार्ने मार्ग खोजेको देख्दा उनीहरू अचम्ममा परे। अध्ययारोका कारण खानीहरूमा हजारौँको मृत्यु हुन्थ्यो। जर्जले उनीहरूलाई बचाउने मार्ग खोजे। साहसी र सङ्कल्पवानले संसारमा परिवर्तन ल्याउन सक्छ। म्याग्निफाई गरे समस्याको आकार बढ्छ। हाम्रो अर्को समस्या, कुनै पनि समस्यालाई कन्भेक्स लेन्सबाट म्याग्निफाई गरी हेर्नु। समस्या वास्तवमा हामी देख्ने गरे जस्तो ठुलो हुँदै हुँदैन, बस हामी त्यसलाई ठुलो मात्र देखिरहेका हुन्छौँ। खेतको बिचमा एउटा ठुलो ढुङ्गो थियो, त्यसमा किसानको हलो अड्केर धेरै पटक भाँचिसकेको थियो। खेती गर्न पनि कठिन थियो, किसानका लागि त्यो भयानक समस्या भयो। प्रगतिको बाधक बनेको त्यो ढुङ्गो कसरी हटाउने भनेर ठुलो चिन्ता थियो किसानलाई, किनभने ठुलो ढुङ्गो निकै तलसम्म धसिएको थियो। एक दिन उसले त्यो ढुङ्गो निकाल्न सारा गाउँलेसँग सहयोग माग्यो। सबै भेला भयो ढुङ्गाको वरिपरि खोतले, तर ढुङ्गो जे देखिन्थ्यो त्यस्तो रहेनछ, अर्थात् जमिन माथि नै रहेछ। एकैजनाले उखेलेर फ्याँक्न सक्ने गरी माथि गाउँलेका अगाडि ऊ लज्जित भयो। किसानले जे कुरालाई यतिका वर्ष विशाल समस्या ठानेको थियो वास्तवमा त्यो समस्या नै रहेनछ।
हो त्यो किसानले चाहिँ हामी पनि आफ्नो समस्यालाई ठुलो बनाएर प्रस्तुत गर्छौँ। यदि तपाईँलाई आफूप्रति विश्वास छ, तपाईँ उच्च योग्यता भएको मानिस हो र तपाईँले जिन्दगीमा केही खास गर्नु छ, केही विशेष गरेर देखाउनु छ, तब तपाईँका हरेक काममा यसको झलक देखिनेछ र अनन्त त्यही तपाईँको वास्तविकता बन्छ। तपाईँको आफूप्रतिको जिम्मेदारी यो हो, तपाईँ आफ्नो भित्री धारणा बदल्नुहोस् जसबाट तपाईँको आज बाहिरी दुनियाँको आकाङ्क्षासँग मेल खाओस्। लक्ष्य बनाउनुहोस्, लक्ष्यमा फोकस हुनुहोस्, कुनै पनि समस्यालाई ठुलो रूपमा नहेर्नुहोस्। तपाईँको आज जे र जस्तो अवस्था छ त्यहीबाट सुरु गर्नुहोस्, एक दिन आफूलाई आफ्नो सपना पुरा भएको अवस्थामा पाउनुहुनेछ। एक्स्ट्रा अर्डिनरी। आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँको शारीरिक अवस्था जस्तो छ, तपाईँ जुन वर्ग जाति समुदाय वा समाजको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको शैक्षिक अवस्था जस्तो सुकै होस्, यी कुराहरू लिएर तपाईँले आफूलाई कमजोर ठान्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँ ठानिरहनु भएको होला, म अरूभन्दा फरक छु, यही मेरो कमजोरी हो, तर त्यस्तो कदाचित होइन। अस्तित्वले गल्ती गरेको छैन, उसले गल्ती गर्दै गर्दैन, उसको काम गर्ने तरिका मात्र फरक हो। वास्तवमा तपाईँलाई अस्तित्वले केही फरक नै रचेको हो, किनकि तपाईँलाई माध्यम बनाएर अस्तित्व यो संसारमा केही सन्देश, केही सुसमाचार छोड्न चाहन्छ। आफ्नो यो विशिष्टतामा चिन्ता वा दुःख होइन, खुसी हुनुहोस् र गौरव गर्नुहोस्। एक दिन यही विशिष्टता तपाईँका लागि वरदान साबित हुनेछ। तपाईँलाई अस्तित्वले केही फरक नै रचेको हो। लक्ष्मीप्रसाद देवकोटा जस्तो कवि नेपाली साहित्यमा फेरि जन्मिनन्, न विशेष प्रसाद कोइराला र मदन भण्डारी जस्तो नेता नै पायौँ हामीले। म भोला रिजाल वा भगवान कोइराला जस्तो डाक्टर बन्न चाहन्छु, अर्थात् अनुराधा कोइराला जस्तो समाजसेवी बन्न चाहन्छु। हामी सबैलाई आफू जस्तो होइन, अरू नै कोही जस्तो हुन मन लाग्छ। हामीमा तुलना गर्ने बानी छ अनि हीनता बोध गर्छौँ। के तुलना गरेर हामीमा विवेक आउन सक्छ? हामी आफ्नो कमजोरी र अध्याराको कुरा गर्न मन पराउँछौँ, किनकि हामीले आफ्नो राम्रो देखेकै छैनौँ। कस्तुरीले आफ्नो बास्नधार बिना नदेखे जस्तो अध्यारो भयानक हुन्छ र दियोको ज्योति सानो तर त्यति ठुलो अन्धकारभन्दा त्यो सानो दियोमा हाम्रो अवस्था छ, किनकि भयानक अन्धकार भगाउन त्यही सानो दिए काफी छ। आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँको शारीरिक अवस्था जस्तो छ, तपाईँ जुन वर्ग जाति समुदाय वा समाजको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको शैक्षिक अवस्था जस्तो सुकै होस्, यी कुरालाई लिएर तपाईँले आफूलाई कमजोर ठान्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँ ठानिरहनु भएको होला, म अरूभन्दा फरक छु, यही मेरो कमजोरी हो, तर त्यस्तो कदाचित होइन। अस्तित्वले गल्ती गरेको छैन, उसले गल्ती गर्दै गर्दैन, उसको काम गर्ने तरिका मात्र फरक हो। वास्तवमा तपाईँलाई अस्तित्वले केही फरक नै रचेको हो, किनकि तपाईँलाई माध्यम बनाएर अस्तित्व यो संसारमा केही सन्देश, केही सुसमाचार छोड्न चाहन्छ। आफ्नो विशिष्टतामा चिन्ता वा दुःख होइन, खुसी हुनुहोस् र गौरव गर्नुहोस्। एक दिन यही विशिष्टता तपाईँका लागि वरदान साबित हुनेछ। यदि तपाईँसँग कुनै दृढ सपना छ भने के कुरा कहिल्यै नबिर्सनुहोस् भने, यो मानव इतिहासको सबैभन्दा राम्रो समय हो। चारैतिर यस्ता सम्भावनाको थुप्रो लागेको छ, जसको फाइदा उठाएर तपाईँ आफ्नो सपना साकार बनाउन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो मस्तिष्कको सदुपयोग गर्नुभयो, नडराई ठुलो सपना देख्ने हिम्मत गर्नुभयो भने चाहेको कुरा चमत्कारपूर्ण तरिकाले पाउन सक्ने सम्भावना छ। तपाईँ के र कति प्राप्त गर्न सक्नुहुन्छ, के तपाईँ आफैलाई कुन हदसम्म योग्य ठान्नुहुन्छ, त्यसैमा निर्भर छ। योग्यता तपाईँभित्र छ, बस तपाईँले एउटा मात्र काम गर्नु छ, आफ्नो त्यो शक्ति र योग्यतालाई मान्नु, आफूलाई विश्वास गर्ने कला सिक्नु। आफूलाई यज्ञ ठान्नुको अर्थ हो तपाईँ ठुलो सपना देख्नु, हिम्मत गर्नुहुनेछ। एकपटक असफल भएर संसार सकिँदैन, संसार तपाईँलाई छोडेर कतै गएको हुँदैन। त्यो असफलताको ढाडमा टेकेर उभिनुहोस् र अझ शक्तिका साथ छलाङ मार्नुहोस्।
घुमेका चिजहरू भेटिनेछन् पहिले भन्दा धेरै राम्रो रूपमा। जसले ठूलो सपना देख्ने साहस गर्छ वास्तवमै ऊ आफूलाई यज्ञ र समर्थ ठान्छ। यहाँ म तपाईँ कति यज्ञ हुनुहुन्छ भनिरहेको छैन, कति यज्ञ ठान्नुहुन्छ आफूलाई भनिरहेको छु। तपाईँ जे जस्तो हुनुहुन्छ त्यहीँबाट आफ्नो विकास गर्न सक्नुहुन्छ। यदि तपाईँ अरूसँग दाजिन थाल्नुभयो भने त्यसले तपाईँलाई अशान्त र दुःखी त बनाउँछ नै, सफलतालाई पनि टाढा भगाउँछ। गुलाब र सल्लो। एउटा मानिसले सन्यासीलाई भेटेर भन्यो, तपाईँ ज्यादै शान्त हुनुहुन्छ तर म एकदमै अशान्त छु, मलाई शान्त हुने कुनै बाटो बनाइदिनुहोस् न। सन्यासीले भन्यो, बाबु कुरा बुझियो, ठिक हो, म शान्त छु, तिमी अशान्त छौ, कुरा सकियो, तिमी जाओ, मैले तिमीलाई कहिले तिमी अशान्त छौ, मलाई पनि अशान्त हुने बाटो बताइदेऊ न भनेको छैन। त्यस मानिसले भन्यो, ठिक हो, तपाईँ सोध्न आउनु भएन किनभने तपाईँ शान्त हुनुहुन्छ तर म अशान्त छु, मलाई तपाईँ जस्तै हुनुहुन्छ त्यसको बाटो बताइदिनुहोस्। सन्यासीले फेरि भन्यो, यदि म जस्तो कुनै कोसिस गर्ने हो भने तिमी अझ अशान्त हुनेछौ, यदि शान्त हुने हो भने तिमी जे हो त्यसैमा राजी हुनुपर्छ, कोही अर्को जस्तो हुने कोसिस गर्नु हुँदैन। तर त्यो मानिस मानेन, उसले दोहोऱ्यायो, होइन कुनै उपाय बताइदिनुहोस् न, म साह्रै अशान्त छु। सन्यासीले त्यो मानिसलाई बाहिर लग्यो जहाँ एउटा सल्लाहको रुख थियो। आकाशसँग कुरा गर्ला जस्तो रुख देखाएर सन्यासीले भन्यो, यो रुख देख्छौ? अँ देखिरहेछु, देखिरहेका छौ, त्यो कति अग्लो छ, आकाश छोला जस्तो हो, निकै अग्लो छ। नजिकै एउटा गुलाबको झाङ पनि थियो सानो जमिनमै छोइराखेको। सन्यासीले भन्यो, यो बोट देखिरहेछौ, त्यो रुखलाई पनि देखिरहेछौ? हो, दुवै देखिरहेछु, म 20 वर्षदेखि यो गुलाबको झाङ र त्यस वृक्षको नजिक छु, मैले कहिले यो सानो बिरुवाले त्यो ठुलो रुखसँग सोधेको सुनेको छैन, तिमी निकै अग्ला छौ, म यति होचो, म पनि कसरी तिमी जस्तो अग्लो हुने, यो सानो बिरुवा आफू सानो हुनुमै बडो आनन्दित छ, ठुलो रुखले पनि चित्त बुझाएको छ, ठुलो रुख सानो हुन चाहँदैन न यो सानो बोट नै ठुलो हुन चाहन्छ, दुवै आफ्नो आकारमा आफ्नो स्वभावमा खुसी छन्, यिनीहरू कहिले एकअर्कालाई हेरेर हीनता बोध गर्दैनन्, यसैले यिनीहरूको दुनियाँमा ठुलो सानोको प्रश्नै छैन, जे छ त्यही छ, आफ्नो मनमा खुसी हुनु जान्नुपर्छ। तपाईँको व्यक्तित्व, तपाईँको शक्ति। एउटी युवती छिन् निकै चञ्चलले, पार्टीमा खुब नाच्थिन्, उनीसँग नाच्न युवाहरू त छाड मछाड गरिरहन्छन्। ठुला आँखा भएकी अर्की एक युवती अन्तर्मुखी छिन्, उनी त्यसरी खुल्न पनि सक्दिनन्, कुर्सीमा केवल मुस्कुराउँदै बसिरहन्छन्। उनलाई आफू ती चञ्चल युवती जस्तो हुन नसकेकोमा पीडा छ। सुन्दर युवाहरू उनका लागि मर्यादा गरेको देख्दा उनलाई जलन हुन्छ, उनलाई आफ्नो स्वभाव ठुलो कमजोरी लाग्छ। हो, ती युवतीले यस्तो सोचिरहेको बेला ती नाचिरहेकी युवती के सोचिरहेकी होलिन्? ती बसिरहेकी युवतीको गम्भीरता र मुस्कान युवकका लागि अपिल हुन्छ। युवाहरू उनीसँग एकछिन हाय हेलो गर्न उनी बसेको ठाउँमा आउँछन् र निकै अदबका साथ बोल्छन्, उनको सम्मान गर्छन्। यो सब देखेर ती नाचिरहेकी युवतीलाई जलन हुनसक्छ, सायद उनलाई आफू ऊ जस्तो अन्तर्मुखी हुन नसकेकोमा दुःख मना हुन्छ, उनको श्रेय गर्छिन्। यहाँ दुवैको स्वभाव र व्यक्तित्वले एकअर्कालाई तानिरहेछ। आफ्नो जुन बानीलाई तपाईँ बेकार ठानिरहनु भएको छ त्यसले अर्कालाई आकर्षित गरिरहेको हुन्छ, त्यसकारण आफ्नो व्यक्तित्वलाई कमजोरी नठान्नुहोस्, त्यो शक्ति हो। जिन्दगीमा फुल्न चाहनुहुन्छ भने सर्वप्रथम आफूलाई स्वीकार गर्नुहोस्। वास्तवमा प्रकृतिले तपाईँलाई फरक नै रचेको, तपाईँको दिमागमा अनौठो तागत छ, तपाईँको सोचले जिन्दगीमा हुने हरेक कुरा नियन्त्रण गर्छ, निर्धारित गर्छ, तपाईँको स्थिति सुधार्न र बिगार्न सक्छ, तपाईँको रगतको रासायनिक स्थिति बदल्न सक्छ, तपाईँको व्यक्तित्वको सिर्जना अस्तित्वले जसरी गरेको छ त्यसैले तपाईँलाई माथि उठाउनेछ। जस्तो अन्तर्मुखी हुनुहुन्छ भने मानिसहरूसँग धेरै घुलमिल गर्न रुचाउनुहुन्न, यसलाई कमजोरी नठान्नुहोस्। यदि यसलाई कमजोरी ठान्दै कोही वाचाल साथी जस्तो हुने प्रयास गर्नुभयो भने तपाईँ मूर्ख जस्तो देखिन सक्नुहुन्छ र तपाईँका गरिसकेका कामहरू पनि बिग्रन सक्छन्।
मेरो एउटा साथी थियो ज्यादै अन्तर्मुखी निकै कम बोल्थ्यो। एक दिन उसले एउटा कविता लेखेर ल्यायो। मलाई उसको कविता कति मन पर्यो भने जति प्रशंसा गरे पनि कमै भयो जस्तो लाग्यो। निकै प्रशंसा गरे, ऊ पनि निकै खुसी भयो। भन्यो, तिमीमा यति राम्रोसँग नयाँ लेखकको प्रशंसा गर्ने कला छ, मलाई पनि सिकाऊ न। मैले भने, यो तिमीमा पहिलादेखि नै छ। मैले त्यति धेरै बोलेर तिमीलाई प्रोत्साहन गरेँ, तर तिमीले एक वाक्यमा त्योभन्दा बढी गरिसक्यौ। यो तिम्रो कला हो। ऊ छक्क पर्यो। तपाईँसँग धेरै गुण छन्, उच्च क्षमता छ, तपाईँले नदेख्नु भएको मात्र हो। तर कुनै कुरा तपाईँले नदेख्दैमा नहुने त होइन नि। हामी सदैव आफ्नो तुलना अरूसँग गर्छौँ। यदि हामीलाई आफू सुस्त लाग्यो भने तेज बन्न चाहन्छौँ, सतही लाग्यो होइन गम्भीर बन्न चाहन्छौँ। सिधा सादाले चतुर वा चलाक बन्न चाहन्छ। आफ्नो रूप राम्रो लाग्दैन भने अरू जस्तो बन्न चाहन्छ। तुलनाले द्वन्द्व उब्जाउँछ, स्त्रै जगाउँछ, अनावश्यक दुःखी बनाउँछ। यस धरतीमा कयौँ किसिमका रुखहरू छन्, तिनका अरबौँ पातहरू छन्, तर ती कुनै पनि पात एकै किसिमका हुँदैनन्। नदीको किनारमा अरबौँ ढुङ्गाहरू छन्, तर ती कुनै पनि एकअर्का जस्ता हुँदैनन्। यतिका ढुङ्गा र पातहरू बिच दुईवटा ढुङ्गा र पात त एकअर्का जस्तो हुँदैनन् भने सबै मानिस कसरी एकै हुन सक्छन्? यस्ता कुरामा दुःखी भएर समय बर्बाद नगर्नुहोस्। आफ्नो स्वभावैबाट तपाईँले लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। अरू कोही जस्तो हुनुपर्ने आवश्यक छैन। आफू जस्तै भएर महान उपलब्धि प्राप्त गर्न सकिन्छ। निरन्तरता सफलताको कुञ्जी। अचानक कसैले ब्रेक पाउँछ, सफलता पाउँछ भने त्यसमा उसका हरेक तयारीले काम गरिरहेको हुन्छ। तब अवसर आउँछ। तब तयारीका लागि ट्रेनर सेन्टरतिर धाएर हुँदैन। प्रतियोगिता सुरु भएपछि दौडेर सहभागी हुन खोजेर हुँदैन। तपाईँ कुन क्षेत्रमा जान चाहनुहुन्छ रोज्नुहोस् र तयारी गर्नुहोस्। तयारीको बेला केही नभए चाहिँ लाग्न सक्छ चट्टान फुटाउँदा चाहिँ, तर हरेक तयारी र विश्वासले आन्तरिक रूपमा काम गरिरहन्छ, तपाईँलाई सशक्त बनाइरहेको हुन्छ। निराश बन्नुपर्ने कारणै छैन। जहाँसुकै अवसरहरू छन्, विश्व खुला छ। तपाईँ उड्ने इच्छा गर्नुहोस्। जुनसुकै क्षेत्रमा गएर पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तयार हुनुहोस्। युद्धमा जानुअघि आफ्ना हतियारमा धार लगाउनु जरुरी छ। तपाईँ विजेता हो। सफलता तपाईँको हक हो। सफलता असफलताको जोड। एउटा मानिस खेतको बिचमा रहेको ठुलो चट्टान फुटाउन चाहन्थ्यो, किनभने त्यो चट्टानलाई उसले आफ्नो मात्र प्रगतिको बाधक ठानेन। यदि उसले त्यो चट्टान खेतमा हटाएन भने उसका सन्ततिको समेत प्रगति रोकिने ठान्यो। उसलाई लाग्यो उसका पुर्खाले पनि यही चट्टानका कारण प्रगति गर्न सकेका थिएनन्। यसरी आउँदो पिँढीले पनि उस्तै गरिबीमा बाँच्नुपर्ने लागेपछि फुटाउने निर्णय गर्यो। तर कसरी? उसले सोच्यो, खुब सोच्यो। लामो सोचपछि निर्णय गर्यो, म जसरी पनि फुटाउँछु यस चट्टानलाई। यो खेतबाट नहटाएसम्म मेरो गरिबी हट्ने छैन। मैले सधैँ गरिब बन्न स्वीकार गर्नुहुन्न। उसले एउटा घन किनेर ल्यायो र त्यो चट्टानमा प्रहार गर्न थाल्यो। दिनदिनै ऊ चट्टानमा घन ठोक्न थाल्यो। एक दिन, दुई दिन, अनेकौँ दिन त्यो चट्टानमा घन बजार्यो त्यस मानिसले। तर त्यो चट्टानका ससाना टुक्रा मात्र मुस्किलले उक्किए, चट्टान फुटेन। किसान दुखी भयो। यस्तो कठोर मेहनतपछि पनि नफुटेपछि त्यो चट्टान फुटाउन सकौँला भन्नेमा उसलाई विश्वास लाग्न छोड्यो। उसले हार मान्यो। मेरो भाग्यमा गरिब नै लेखेको रहेछ। ऊ निराश भयो। उसले प्रयास गर्नै छोड्यो, काम रोक्यो। फेरि केही महिनापछि उसलाई याद आयो, यो चट्टान त मैले फुटाउनै पर्छ। चट्टान खेतको बिचमा रहेसम्म म कदाचित सम्पन्न हुन सक्दिनँ। सधैँ गरिबको गरिब चट्टान खेतको बिचमा बाधक भनेर ढसमस खडा थियो। उसको प्रगतिको ठुलो बाधा ऊ घन बोकेर फेरि खेतमा गयो। उसले घन उठाएर चट्टानमाथि दरिलो प्रहार गर्यो। त्यो विशाल चट्टान एकै प्रहारमा फुट्यो। ऊ चकित भयो। अब उसले सोच्यो, यो चमत्कार भयो, आज मेरो भाग्यको दिन रहेछ। ऊ खुसीले नाच्यो। के त्यो दिन चमत्कार भएको थियो? उसको भाग्य राम्रो भएको हो? होइन, त्यो मानिसले दिनका दिन त्यस घनले जुन प्रहार गरेको थियो, ती हरेक प्रहारले काम गरिरहेका थिए। त्यो चट्टानका परमाणुलाई
भित्रभित्रै छुट्याइसकेका थिए। बाहिरबाट हेर्दा केही नभए जस्तो लागे पनि भित्र ठुलो हलचल हुँदै थियो। चट्टानका अणु परमाणु एकअर्काबाट खुस्किसकेका थिए। त्यो अन्तिम प्रहार जसको कारणले त्यो चट्टान फुट्यो, त्यो फुट्नुमा त्यसले जति काम गरेको थियो त्यो पहिलो प्रहारको पनि उत्तिकै योगदान थियो। यसो हेर्दा कस्तो लाग्छ भने पहिला पहिलाको सारा मेहनत बेकार भयो, खेर गयो। तर होइन, त्यो निर्णायक प्रहार जसले चट्टान फुटायो त्यो सब अघिल्ला प्रहारको निरन्तरता थियो। यसमा भाग्य वा चमत्कार भन्ने कुरै थिएन, मेहनतको श्रृङ्खलाको परिणाम थियो यो सफलता। तपाईँ जीवनमा धेरै मेहनत गर्नुहुन्छ, सधैँ सकारात्मक सोच्नुहुन्छ, रातो दिन प्रयास गर्नुहुन्छ, तब पनि जीवनमा देखिने खालको परिवर्तन अनुभव गर्ने खालको परिवर्तन भइरहेको हुँदैन, त्यो बेला तपाईँमा निराशा आउन सक्छ, तपाईँलाई डिप्रेसन समेत हुनसक्छ। म यति इमान्दार छु, कडा सङ्घर्ष गरिरहेछु, सधैँ सकारात्मक सोच्ने गर्छु, तर खोइ केही राम्रो भएकै छैन। मैले सफलता पाइनँ, तर नराम्रो काम गर्ने र नकारात्मक विचार राख्नेहरू प्रगति गरेका गरेछन्। बाहिरबाट हेर्दा यस्तै भइरहे जस्तो लाग्छ, तर तपाईँ हार नमान्नुहोस्। यी जुन राम्रा कामहरू तपाईँ गरिरहनु भएको छ ती कुनै पनि खेर जाँदैनन्, खेर गइरहेका पनि छैनन्। चट्टानमा फुटाउनमा घनका ती हरेक प्रहारले भित्री रूपमा काम गरिरहे झैँ तपाईँले गरेका हरेक सङ्घर्ष, हरेक प्रयास, हरेक सकारात्मक सोच र आफूप्रतिको विश्वासले भित्री रूपमा काम गरिरहेको हुन्छ। तपाईँ हरेक दिन खारिँदै आइरहनु भएको हुन्छ, आन्तरिक रूपमा तपाईँ सशक्त बन्दै जानुहुनेछ। एक दिन जब तपाईँले ठुलो सफलता प्राप्त गर्नुहुन्छ त्यो सफलता एक दिनको भाग्यले नभएर तपाईँको विगतको सङ्घर्षको परिणाम हुन्छ। एकै ठाउँमा खन्नुहोस्, एक किसानको कथा पनि कम्ता दुःख छैन। उसले आफ्नो खेतमा सिँचाइ गर्न धेरै ठाउँमा खन्यो, तर जति खन्यो पनि पानी निस्किएन। पानी नै नआउने खेतको के महत्त्व हो? ऊ कौडीको भावमा खेत बेचेर विदेश लाग्यो, लामो समय विदेशमा पसिना बगाएर गाउँ फर्कियो। उसलाई एकपटक आफूले बेचेको खेत हेर्न मन लाग्यो। जब ऊ खेतमा पुग्यो छक्क पर्यो, हन यो कसको खेत हो? ऊ करायो, यो तपाईँकै खेत हो दाइ, तपाईँ मलाई बेच्नु भएको थियो। उसको खेत किन्ने किसान छेउमा आएर बोल्यो, कसरी यति राम्ररी बाली फस्टायो, पानी कसरी ल्यायो, यही खेतबाट निस्कियो। नचाहिने कुरा, मैले कति ठाउँ खन्दा पनि ननिस्किएको पानी तिमीले कसरी निकाल्यौ? तपाईँले धेरै ठाउँमा खन्नु भएको थियो, 10-20 फुटका 10-वटाभन्दा बढी खाल्डा देखेको थिएँ, तर मैले त्यसो गरिनँ, एकै ठाउँमा खने। तपाईँले 10-वटा खाल्डा खन्न जति मेहनत गर्नुभयो त्यसको आधा मेहनत नगरी 50 फुटमै पानी आयो। खेत बेच्ने किसान आफ्नो मूर्खतामा खुब रह्यो। 10-वटा खाल्डा खन्दा लागेको शक्ति उसले धैर्य गरेर एउटा खाल्डो खन्नमा लगाएको भए। खेत बेच्ने किसान आफ्नो मूर्खतामा खुब रह्यो। 10-वटा खाल्डा खन्दा लागेको शक्ति उसले धैर्य गरेर एउटा खाल्डो खन्नमा लगाएको भए उसको जीवनमा कायापलट हुने थियो। मन धेरै नदुखाउनुहोस्, जे गरिरहनु भएको छ अन्त्यसम्म गर्नुहोस्। शक्ति धेरैतिर खर्च गर्नुको साटो केन्द्रित गरेर एकै ठाउँमा लगाउनुहोस्, सुखद परिणाम आउँछ। पानी उम्लन 100 डिग्री नै चाहिन्छ। जब हामी पानी उमाल्छौँ त्यो पानी 900 सेन्टिग्रेड तापक्रमसम्म पनि उम्लदैन, 100 डिग्रीको ताप नै चाहिन्छ। यो थाहा नपाउनेलाई लाग्न सक्छ पानी अचानक उम्लियो, तर त्यो पानी उम्लनमा हामीले 900 डिग्रीसम्म जुन ताप दिएका थियौँ त्यो प्रत्येक डिग्री तापक्रमले भित्री रूपमा काम गरिरहेको थियो। पानी उम्लनमा त्यो अन्तिम डिग्रीको जति महत्त्व छ पहिलो 1 डिग्रीको पनि उत्तिकै महत्त्व छ। एकपटक सोचौँ, यदि तपाईँले धत यो पानी उम्लेन भनेर 900 डिग्रीमै भाँडो झिक्नुभयो भने के हुन्छ? लाग्न सक्छ म असफल भएँ, पानी उमाल्न सकिनँ, मलाई भाग्यले साथ दिएन। कसैले पनि आज पाएको सफलता ती प्रत्येक तयारीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जसरी पानी उम्लनमा ती प्रत्येक डिग्री तापको उत्तिकै महत्त्व हुन्छ, जसरी चट्टान फुट्नमा प्रत्येक प्रहारले आन्तरिक रूपमा नदेखिने किसिमले काम गरिरहेका थिए, अचानक कसैले ब्रेक पाउँछ, सफलता पाउँछ भने त्यसमा उसका हरेक तयारीले काम गरिरहेको हुन्छ।
जब अवसर आउँछ तब तयारीका लागि ट्रेनर सेन्टरतिर धाएर हुँदैन, प्रतियोगिता सुरु भएपछि दौडेर सहभागी हुन खोजेर हुँदैन। तपाईँ कुन क्षेत्रमा जान चाहनुहुन्छ रोज्नुहोस् र तयारी गर्नुहोस्। तयारीको बेला केही नभए चाहिँ लाग्न सक्छ त्यो चट्टान फुटाउँदा झैँ, तर हरेक तयारी र विश्वासले आन्तरिक रूपमा काम गरिरहन्छ, तपाईँलाई सशक्त बनाइरहेको हुन्छ। निराश बन्नुपर्ने कारणै छैन, जहाँसुकै अवसरहरू छन्। विश्व खुल्ला छ, तपाईँ उड्ने इच्छा गर्नुहोस्। जुनसुकै क्षेत्रमा गएर पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। समयलाई चिन्नुहोस्, यो आज समयकै उत्तम काल हो, यसको सही उपयोग गर्नुहोस्। तयार रहनुहोस्, युद्धमा जानु अघि आफ्नो हतियारमा धार लगाउनु जरुरी छ। तपाईँ विजेता हो, सफलता तपाईँकै हक हो। यदि सफलताका लागि दृढ सङ्कल्प छ भने संसारमा कसैले तपाईँलाई रोक्दैन। पानीले आफ्नो सतह आफै बनाए झैँ हामीले आफ्नो भाग्य आफै बनाउनु पर्छ। कसैले तपाईँलाई सफल बनाउँछु भन्छ भने त्यो मिथ्या हो। तपाईँलाई सफल बनाउँछ तपाईँको आत्मविश्वास र तयारीले। सफलता एक गति, विशेष प्रतिभा भन्ने केही छैन, प्रतिभा मुभमेन्ट हो, एउटा गति। गति निरन्तर हुन्छ, त्यसैले जसले निरन्तर सिर्जना अर्थात् कर्म गर्छ ऊ भित्र बुद्धिमत्ता र प्रतिभा, प्रज्ञा वा विश्वास उत्पन्न हुन्छ। जसले कर्म बन्द गर्छ अनि सबै नष्ट हुन्छ। जीवनमा जब गति रोकिन्छ सबै कुरा रोकिन्छ। असफल मानिस को हो जसले मुभमेन्ट गर्न छोड्यो? ऊ कतै रोकियो, कुनै कारणले उसले गति दिन छोड्यो। जब मानिस मुभमेन्ट गर्न छोड्छ तब ऊ भाग्यवादी हुन्छ, सङ्कुचित भन्छ, कुम्चिन्छ। नदी मुभमेन्ट हो, पोखरीको पानीको मुभमेन्ट रोकियो। नदी बगेर आफूलाई पवित्र राख्छ तर पोखरीको पानीमा अनेक किसिमको फोहोर जम्मा हुन्छ। मुभमेन्टले भाग्य बदल्छ। नदी गतिले सागर बन्छ तर पोखरी एक दिन सुक्छ अर्थात् नष्ट हुन्छ। तयारीले अवसर ल्याउँछ, विशेष प्रतिभा भन्ने केही छैन, प्रतिभा मुभमेन्ट हो, एउटा गति। गति निरन्तर हुन्छ, त्यसैले जसले निरन्तर सिर्जना अर्थात् कर्म गर्छ ऊ भित्र बुद्धिमत्ता र प्रतिभा, प्रज्ञा र विश्वास उत्पन्न हुन्छ। जसले कर्म बन्द गर्छ अनि सबै नष्ट हुन्छ। जीवनमा जब गति रोकिन्छ सबै कुरा रोकिन्छ। असफल मानिस को हो जसले मुभमेन्ट गर्न छोड्यो? ऊ कतै रोकियो, कुनै कारणले उसले गति दिन छोड्यो। जब मानिस मुभमेन्ट गर्न छोड्यो तब ऊ भाग्यवादी हुन्छ, सङ्कुचित भन्छ, खुम्चिन्छ। नदी मुभमेन्ट हो, पोखरीको पानीको मुभमेन्ट रोकियो। नदी बगेर आफूलाई पवित्र राख्छ तर पोखरीको पानीमा अनेकौँ किसिमको फोहोर जम्मा हुन्छ। मुभमेन्टले भाग्य बदल्छ। नदी गतिले सागर भन्छ तर पोखरी एक दिन सुक्छ अर्थात् नष्ट हुन्छ। एउटा मानिस साइकल चलाइरहेछ, उसलाई लाग्छ साइकल चल्यो तर पैदल रोकौँ त, के साइकल चल्छ? हो, केही परसम्म अवश्य चल्छ अनि लड्छ। साइकल चल्नु चलाइ निरन्तरतामा निर्भर रहन्छ। तपाईँलाई कतै पुग्नु छ भने तपाईँले साइकलको पैदल निरन्तर चलाउनु पर्छ। जीवन त्यसैको सफल हुन्छ जो लक्ष्यतिर निरन्तर चल्छ। हिँड्न सिकिरहेको बच्चालाई हेर्नुहोस्, ऊ जति पटक लडे पनि फेरि उठ्छ र हिँड्न थाल्छ। यदि त्यो बच्चाले एक दुई पटक लडेपछि हिँड्न अस्वीकार गर्यो भने के हुन्छ? ऊ जिन्दगीमै हिँड्न सक्ने छैन। यी प्रत्येक असफलताबाट ऊ सिक्छ र फेरि प्रयास गर्छ। जीवन सङ्घर्षमा हामी बच्चा जस्तो बन्नुपर्छ। हलिउड, बलिउड, कलिउडमा कोही स्टार बन्छ, कसैले अचानक ब्रेक पाउँछ, कसैले अचानक सफलता पाउँछ, हामी चकित हुन्छौँ र भन्छौँ उसलाई भाग्यले साथ दियो, चमत्कार भयो। तर वास्तविकता त्यस्तो होइन, उसले त्यो सफलताका लागि ठुलो मेहनत गरेको हुन्छ जुन हामीले देखेका हुँदैनौँ। उसले आफूलाई कति कठोर परिश्रमका साथ तयार पारेको थियो, ती प्रत्येक कुरा उसले अचानक पाएको सफलताका कारक हुन्छन्। जस्तो उसको सपना थियो कलाकार बन्ने, त्यसैले ऊ सपना मात्र देखेर बसेन, आफ्नो सपना साकार पार्न उसले त्यही किसिमको तयारी गर्यो। आफ्ना समकालीनहरूले भन्दा बढी मेहनत गर्यो। उसले एक्टिङ, डान्स, बडी बिल्डिङ, डायलग डेलिभरी
एक्सप्रेसन अर्थात सबै सफल कलाकारमा बन्न जे जति कुरा आवश्यक हुन्छन् त्यो सबको बडो इमानदारीका साथ अभ्यास गर्यो। अचानक प्राप्त सफलता अगाडि उसले जे जति गरेको थियो त्यो देखिँदैन, दुनियाँलाई त्यसबारे थाहा पत्तो हुँदैन, दुनियाँले त ऊ चम्केको मात्र देख्छ। वास्तवमा जुन अभ्यास उसले गरेको हुन्छ ती सबले ऊ भित्री रूपमा बलियो हुँदै गइरहेको हुन्छ, उसमा आफूप्रतिको विश्वास बढेको हुन्छ। यी हरेक अभ्यासको परिणाम ऊ आफ्नो आत्मछवि राम्रो देख्ने गर्छ। जब कोही निर्माता निर्देशक उसका अगाडि आउँछन् तिनीहरू उसको आत्मविश्वास देखेर प्रभावित हुन्छन्, उसलाई चिन्छन्। जब उसले अवसर पाउँछ तब आगो बाल्छ, उसको बेजोड प्रस्तुति रहन्छ, मुसलधारे वर्षा झैँ पोखिन्छ ऊ, उसको प्रतिभा विस्फोट हुन्छ। यो सबै चमत्कार जस्तो देखिन्छ, उसभित्रको आत्मविश्वास र अभ्यासको जोड जन्ममा जात प्रतिभा थियो कि भने चाहिँ निखारका साथ प्रस्तुत हुन्छ। एउटा सत्य सदैव मनमा राख्नुहोस्, अवसर अचानक आउँदैन, तयारीले ल्याउँछ। अर्को कुरा, तयारी उसैले गर्छ जसको त्यो काम गर्ने सपना हुन्छ। असफल मानिसको सफलताको कथा। म यहाँ असफल मानिसको सफलताको कथा बताउँछु जसले व्यक्तित्व अनुसार काम गर्नुको साटो लहलहेमा लागेर क्षणिक आकर्षणमा परेर आफ्नो व्यक्तित्वभन्दा फरक काम गर्न थाल्यो, ऊ असफल भयो। उसको नाम सौरभ हो। एउटा ल्यापटप जतिखेर पनि उसको साथमा हुन्थ्यो। उसको सोच कुनै यस्तो सफ्टवेयरको विकास गर्ने थियो जो हरेक क्षेत्रका लागि उपयोगी होस्। सिनेमाप्रति रुचि भएका साथीहरूको सङ्गतमा परेर सौरभलाई पनि सिनेमा हेर्न बानी लाग्यो। ऊ रूपको पनि राम्रो छ। सिनेमा हेर्दै गएपछि उसलाई यसले तान्यो। असफलताको कथा। यी सिनेमाको हिरोलाई त मोज हुन्छ यार, सुन्दरीसँग नाच्यो गायो, अँगालो हाल्यो घुमायो, यस्ता कुरा सुनेको सुने गरेपछि उसलाई लाग्यो यी हिरोभन्दा त म राम्रो छु, म पनि किन हिरो नबन्ने। उसले गलत ठानेको थिएन, ऊ राम्रो पनि थियो। उसका साथीले पनि हो मिलाए, उसले हिरो बन्न योग्य ठान्यो। तर सौरभको सपना त्यो थिएन, उसको आकर्षण मात्र थियो। उसको सपना थियो कम्प्युटर सफ्टवेयर डिजाइनर बन्ने। उसलाई अन्तर आत्मामा लाग्थ्यो पनि म यो क्षेत्रमा गएर महान काम गर्न सक्छु। सानैदेखि कम्प्युटरमा बसेर केही गरिरहने उसको बानी पनि थियो। सफ्टवेयर र हार्डवेयर बिच विभेद नजान्दै कम्प्युटरमा आएका विभिन्न समस्या सुल्झाउने उसको क्षमता देखेर घरका मानिस पनि छक्क पर्थे। सबै भन्थे पनि यसले कम्प्युटरको क्षेत्रमा लागेर केही चाहिँ गर्छ। तर अचानक जवानीसँगै उसको फिल्मको हिरो हुने भूत सवार भयो। घरमा प्रस्ताव राख्यो, कोही सहमत भएनन्। ऊ घर छोडेर हिँड्यो, घरका मानिसहरू दुःखी भए। ऊ फिल्मी नगरीतिर लाग्यो, उससँग भएको पैसाले उसलाई लामो समय चलाउन सकेन। पैसा सकिएपछि ऊ सानोतिनो काम गर्न पनि थाल्यो। उसको सङ्गत फिल्मी क्षेत्रमा सङ्घर्षरत मानिसहरूसँग हुन थाल्यो। उनीहरूका कुरा सुन्दा उसलाई लाग्थ्यो केवल एक चान्स पाइयो भने जीवनमा कायापलट हुनेछ। सबै सङ्घर्षरतहरू यसै भनिरहेका हुन्थे, फलानु हिरोले यसरी चान्स पायो, फलानु हिरोइनले यसरी अवसर पाए, उसलाई फलानाले मौका दिएको थियो, कसको गडफादर को, कसले कसलाई बनायो। उनीहरू बेली बिस्तार लाउँथे, भ्रमको माया जालमा फस्दै गयो। तयारी बिना केवल एक मौकाको खोजीमा फिल्म कम्पनीतिर धाउन थाल्यो। उसले निर्माता निर्देशकलाई भेटेर थाहा पायो फिल्ममा चिर्न फोटो सेसन गर्नु आवश्यक छ। उसले त्यो पनि गर्यो, विभिन्न निर्माता निर्देशकलाई फोटा पठायो। एक दिन ऊ आश्चर्यचकित भयो जब एक निर्माताबाट नयाँ बनिरहेको फिल्मको हिरोका लागि हुने अडिसन दिन फोन आयो। सपना साकार हुन लागेको आभास भयो उसलाई, ठिक समयमा अडिसनका लागि पुग्यो ऊ। जब अडिसनको बेला आयो तब उसको मुटुको गति बढ्यो, उसले ठिकसँग संवाद बोल्न सकेन। कुल भएर निर्देशकले डायलग बोल्न भने, उसले सकेन। जति प्रयास गरे पनि संवादको गहिराईमा पुग्नै सकेन। ऊ अयोग्य भएर फर्कियो, किनकि यो उसको लहर थियो,
तयारी गरेको थिएन, मेहनत पुगेको थिएन। अरू एक दुई पटक यस्ता अडिसन दियो तर परिणाम शून्य। उसले आफ्नो योग्यता कतै प्रमाणित गर्न सकेन र हार मान्यो। उसलाई म यो क्षेत्रमा लागेर केही गर्न सकौँला भन्ने नै लागेन। पूर्ण विकसित भइ नसकेको उसको आत्मविश्वास छिया छिया भयो। ऊ असफल भएर घर फर्कियो। सौरभको असफलताको कथा यहीँ सकिँदैन। सफलताको कथा। घर फर्किएर उसले के गर्यो? घरमा उसको स्वागत त भयो तर परिवारले उसलाई पूर्ण विश्वास गर्न जस्तो लागेन। त्यसैले कुनै नयाँ कामको कुरा गर्न ऊ हच्कियो। उसले आफूसँग भएको केही पैसाले एउटा ल्यापटप किन्यो। ऊ सफ्टवेयर बनाउन थाल्यो। यसमा उसको रुचि थियो। काम गर्न मन पराउने सौरभको मस्तिष्क हर बखत खुल्ला रहन्थ्यो। ऊ रातो दिन सफ्टवेयर डिजाइनमा लागे भयो र एउटा नयाँ किसिमको सफ्टवेयर विकास गर्यो। त्यसपछि राति घरमा काम गरेर दिनभरि ऊ यो सफ्टवेयर बिक्रीका लागि बजार घुम्न थाल्यो। उसको मेहनतले रङ ल्यायो पहिलो बिक्री अर्थात् ब्रेक अफ। त्यसको केही दिनपछि फेरि अर्को अफिसले उसको सफ्टवेयर किन्यो। बिस्तारै उसको त्यो सफ्टवेयर तीव्र गतिमा बिक्न थाल्यो किनकि पहिलाका यस किसिमका सफ्टवेयरभन्दा यो निकै सहज र भरपर्दो पनि थियो। उसको एउटा बानी थियो सफ्टवेयर बेचेर ग्राहकलाई नबिर्सिने, फोन गरेर बुझ्ने वा फिडब्याक लिने पनि गर्थ्यो सफ्टवेयर कतिको उपयोगी भइरहेछ। ऊ ग्राहकलाई सफ्टवेयर चलाउने तालिम पनि दिन्थ्यो। उसले जतिलाई सिकाउने भनेर सफ्टवेयर बेचेको थियो त्यसमा फेरि थपलाई सिकाउनु परे पनि ऊ आँगन आनाकानी गर्दैनथ्यो। बिचमा उसले सफ्टवेयरमा केही नयाँ विकास गर्यो तर पुराना ग्राहकलाई नयाँ भर्सन सित्तैमा उपलब्ध गरायो। अब उसको सफ्टवेयरको माउथ पब्लिसिटी हुन थाल्यो। उसले घरबाटै काम गरिरहेको थियो। छोरो के गरिरहेको छ भनेर थाहै नपाएका बाबुआमा तब छक्क परे जब उसले एक भव्य अफिसको उद्घाटन गर्यो। त्यो पनि घरबाट एक पैसा सहयोग नलिए। हिजो एक्लै गरेको काम अब सौरभले स्टाफ राखेर अघि बढायो। आज उसको अफिसमा सयौँ कर्मचारी छन्। उसँगै निकै कम मानिससँग हुने कार र गार्डनसहितको घर छ जसको कल्पना उसको मनमा हुने गर्थ्यो। ऊ सफल भयो। केही वर्षभित्रै उसले वास्तवमै चमत्कार गर्यो। ऊ सिने जगतमै जिद्दी गरेर लागिरहन्थ्यो भने आज पनि ऊ भाग्यले साथ दिएर एक मौका पाए भने म देखाइदिन्छु भन्दै सङ्घर्ष गरिरहेको हुन सक्थ्यो अथवा डिप्रेसनको शिकार भएर आत्महत्या गरिसक्थ्यो। त्यसो नभए रक्सी खाएर झल्लो भएर मौका पाए देखाइदिन्थे भन्दै हलिरहेको हुन्थ्यो। तर उसले आफ्नो व्यक्तित्व अनुसारको काम रोज्यो र सफल भयो। यो हो असफल सर्वको सफलताको कथा। त्यसैले कुनै पनि क्षेत्रमा जानुअघि तपाईँले थाहा पाउनु आवश्यक छ यो तपाईँको क्षणिक आकर्षण हो या अन्तरात्माको पुकार। त्यसकारण कुनै पनि काम गर्नुअघि मनको गहिराईमा छान मार्नुहोस्। असफलता सिँढी हो। तपाईँ जीवनमा कति पटक असफल हुनुभयो, तपाईँको बाटोमा कति पटक बाधाहरू तिर्सिए, धेरै पटक हुनसक्छ तर विश्वास गरौँ असफलतामा कुनै कुरा टुङ्गिँदैन। फेरि जागौँ, फेरि प्रयास गरौँ, परिश्रम गर्न नचटौँ, नभागौँ। मैदानमा टिकिरहनु जरुरी छैन, मैदानमा रहेसम्म जितको सम्भावना रहन्छ। इतिहासमा तिनै मानिस मात्र हारेका छन् जसले मैदान छोडे। त्यसैले हार स्वीकार नगरौँ, शिखर हेरौँ र बढिरहौँ। हिँड्नेहरू एक दिन अवश्य पुग्छन्। जबसम्म लक्ष्यमा पुगिँदैन, जबसम्म सफलताको शिखर टेकिँदैन, तबसम्म अन्त्य हुँदैन। इन्द्रेणी बन्न घाम पानी आवश्यक पर्छ। बाधा आए भनेर आत्तिनुहुन्न। जीवनमा बाधा पनि आवश्यक छन् किनकि हरेक बाधाहरू हामीलाई अझ सशक्त बनाउन आएका हुन्। असफलताहरू तपाईँलाई लुटेर हिँड्ने लुटेर होइनन्, तिनले तपाईँलाई अर्को ठुलो काम गर्न सक्ने गरी सशक्त पनि बनाउँछन्। एउटा वैज्ञानिक प्रयोगमा कुनै पनि मानिस आवश्यकता अनुसार आफ्नै दिमाग र न्युरोन्सको आकार तथा सङ्ख्या बढाउन सक्छ भनी सिद्ध भएको छ। यस प्रयोगका लागि केही मुसालाई तीन श्रेणीमा विभाजन गरियो। पहिलो श्रेणीका मुसाहरूलाई एउटा साधारण पिँजडामा राखियो। दोस्रो श्रेणीकालाई हावा र प्रकाशको अभाव भएको स्थानमा राखिएको थियो र तेस्रो श्रेणीका मुसाहरूले भने खाना खानका लागि अनेक बाधाहरू पार गरेर जानु पर्थ्यो। उक्त प्रयोगको निष्कर्ष आयो तेस्रो श्रेणीका मुसाहरूको मस्तिष्कको आकारसँगै मस्तिष्क
कोष अर्थात न्यूरोन्सको संख्या 15% वृद्धि भयो। मस्तिष्कमा प्रोटिनको मात्रा वृद्धि भयो र न्यूरोन्स बीच सामञ्जस्य वृद्धि भयो। यो निष्कर्षबाट प्रष्ट हुन्छ, जसले जति धेरै सङ्घर्ष गर्छ, असफलता पार गर्छ, समस्या झेलेर अघि बढ्छ, उसको मस्तिष्क त्यति नै सशक्त हुँदै जान्छ, ऊ त्यति नै ठुलो काम गर्नका लागि तयार हुँदै जान्छ। धेरै बाधाहरू झेलेर आएको मानिसले एक दिन अकल्पनीय सफलता हात पार्छ। अर्को कुरा, म जिनियस छैन भनेर चिन्ता गर्नुपर्ने कामै छैन। तपाईँ चाहेको बेला आफ्नो बुद्धिमत्तापूर्ण चातुर्य बढाउन सक्नुहुन्छ। हरेक सङ्घर्ष र असफलताले हामीलाई नयाँ अनुभव दिन्छन्, अर्थात् अरू ठुलो सफलताका लागि योग्यता प्राप्त हुन्छ। हरेक असफलतालाई तपाईँ हिँडिएको एउटा पाइलो मान्नुहोस् र बढ्दै जानुहोस्। बाधा र असफलतालाई गाली नगरौँ, नधिकारौँ। क्रिएटिभिटीको जादु। हामीले बुझेको सत्य, जसले जति बढी मेहनत वा परिश्रम गर्छ, पसिना बगाउँछ, उसको सफलता त्यही अनुपातमा सुनिश्चित हुन्छ। हामी सबैले पढेको, बुझेको र देखेको कुरा यही हो, तर सबै ठाउँमा सधैँ यस्तो नहुन सक्छ। धेरै परिश्रम गरेर तपाईँ यसै आफ्नो शक्ति र ऊर्जा छेहे गरिरहनु भएको पनि हुनसक्छ। यदि यस्तो समस्या छ भने तपाईँले आफ्नो काममा प्रवृत्ति र सृजनशीलता भर्न जरुरी छ, नत्र वर्षौँपछि पनि तपाईँ आफूलाई जहाँको त्यहीँ पाउनुहुनेछ। मानव तपाईँ कहीँ नपुग्ने गोल चक्करमा फस्नु भएको होस्। बर्नार्ड सको एउटा विचार निकै प्रसिद्ध छ, कुनै कुरा छ त्यो किन छ सोध्छन् यी यथार्थवादी हुन्। कुनै कुरा छैन भने म त्यसको सपना देख्छु र सोध्छु त्यो किन छैन रचनात्मक चिन्तन। यी विचारमा विचार गर्नुहोस्। सफलताका लागि सृजनशीलता। सफलताका लागि अर्को नभई नहुने कुरा भनेको सृजनशीलता हो। काम यो त्यो भन्ने छैन। तपाईँ सृजनशील बन्नुहुन्छ भने जीवनमा कुनै पनि काम गरेर तपाईँ सफल हुनुहुन्छ। सफलताका लागि आवश्यक छ सृजनशीलता, अर्थात् सफलताका लागि क्रिएटिभिटी बन्नु जरुरी छ। यदि तपाईँ कुनै पनि काम परम्परागत शैलीमा गरिरहनु भएको हुन्छ, कहिले पनि सफलता छलाङ मार्न सक्नुहुन्न। तपाईँले अभावमा रहनु नपर्ला, तर सफल मानिसको रूपमा आफूलाई उभ्याउन सक्नुहुन्न। ती करोडौँ मानिस चाहिँ औसत भएर रहनुहुनेछ। मेहनत र लगानी बढी हुन्छ, तर उपलब्धि एकदमै कम हुन्छ। पुरा जिन्दगी हैरानीमा बित्छ। सुख, खुसी र आनन्द के हो कहिल्यै अनुभूत गर्न पाउनुहुन्न। जति मेहनत गरे पनि महिनाको अन्तिममा केही हजार पनि बचत हुँदैन। व्यापार गर्नुहुन्छ, त्यसको हालत पनि त्यस्तै हुन्छ। अझ मेहनत गर्छु, अर्को महिनादेखि सुधार होला भन्दा भन्दै वर्षौँ वर्ष बित्छन्, हालत जस्ताको तस्तै। सोच्नुहोस् त, तपाईँलाई कुनै बेला जति परिश्रम गरे पनि हालतमा सुधार भएन जस्तो लाग्दैन? तपाईँमा जुन एकता र क्षमता छ त्यसअनुसार तपाईँलाई काममा सफलता मिलिरहेको छैन, श्रम अनुसारको प्रतिफल पाइरहनु भएको छैन। तपाईँ जुन सोच र सपनाका साथ काममा संलग्न हुनुभएको थियो ती कुनै पनि कुरा प्राप्त भएका छैनन्। हामीले बुझेको सत्य, जसले जति बढी मेहनत वा परिश्रम गर्छ, पसिना बगाउँछ, उसको सफलता त्यही अनुपातमा सुनिश्चित हुन्छ। हामी सबैले पढेको, बुझेको र देखेको कुरा यही हो, तर सबै ठाउँमा सधैँ यस्तो नहुन सक्छ। धेरै परिश्रम गरेर तपाईँ यसै आफ्नो शक्ति र ऊर्जा छे गरिरहनु भएको पनि हुनसक्छ। यदि यस्तो समस्या छ भने तपाईँले आफ्नो काममा प्रवृत्ति र सृजनशीलता भर्न जरुरी छ, नत्र वर्षौँपछि पनि तपाईँ आफूलाई जहाँको त्यहीँ पाउनुहुनेछ। मानव तपाईँ कहीँ नपुग्ने गोल चक्करमा फस्नु भएको होस्, तपाईँ कुनै भारी बोकेर उभिनुभयो भने त्यो काम होइन। जब हिँड्नुहुन्छ तब त्यो काम हुन्छ। त्यो भारी तपाईँले बाग बजारबाट बानेश्वर लानु थियो, तर तपाईँ बालाजुतिर लाग्नुहुन्छ भने त्यो बेकाम हुन्छ। अब बालाजुबाट पनि तपाईँ रिङ रोडबाट महाराजगञ्ज चाबेल कोटेश्वर हुँदै बानेश्वर आउन सक्नुहुन्छ। यो काम त हुन्छ, तर अनावश्यक परिश्रम लाग्छ। अनावश्यक रूपमा शक्ति क्षय गर्ने कामबाट तपाईँलाई फाइदाभन्दा बढी घाटा हुन्छ। त्यसैले तपाईँले जुन काम गरिरहनु भएको छ त्यसमा क्रिएटिभिटी मिसाउनु पर्छ। बन्चरोमा धार लगाउनुहोस्।
क र ख नाम गरेका दुई दाउरे जंगलमा दाउरा चिर्न गए। पहिलो दिन कले भन्दा खले दोब्बर रुख काट्यो र दाउराको थुप्रो ठुलो पार्यो। दोस्रो दिन तिनीहरूले बराबरी दाउरा चिरे र तेस्रो दिन उल्टो भयो। कले खको भन्दा बढी दाउरा चिर्यो र त्यसपछि सधैँ त्यस्तै हुन थाल्यो। जबकि क एउटा रुख काटेर निकै बेर बस्ने गर्थ्यो, त्यो देखेर ख छक्क पर्यो। ऊ बढी मेहनत गर्थ्यो, नबसी काम गर्थ्यो, तर उही कम दाउरा चिरिरहेको थियो। उसको आम्दानी कम भयो। एक दिन खले सोध्यो, तिम्रो सफलताको रहस्य के हो? तिमीलाई त भाग्यले साथ दिए जस्तो छ। तिमी छिनछिनमा विश्राम गर्छौ, तिमी बस्दा पनि म काम गर्छु, तर मै कम दाउरा चिरिरहेको छु। मभन्दा बढी आराम गरेर पनि तिमी धेरै दाउरा चिर्छौ। कले भन्यो, म बसेको बेला के गर्छु? कहिले तिमीले याद गरेका छौ? अह छैन, मेरो सफलताको रहस्य त्यही हो, जे म बसेको बेला गर्ने गर्छु। कले भन्यो, म छिनछिनमा बस्छु र बसेको बेला आफ्नो बन्चरोमा धार लाउँछु। श्रमले मात्र हुँदैन, सफलताका लागि सृजनशीलता पनि चाहिन्छ। बन्चरोमा समय समयमा धार लाउनुपर्छ। तपाईँको श्रम सृजनशीलताले भरियो भने सफलता छिटो प्राप्त हुन्छ। नक्कलमा पनि अक्कल चाहिन्छ। हाम्रो एउटा बानी छ, जब कसैले केही नयाँ गर्छ, कसैको व्यापार चलेको देख्छौँ, तब सबैले त्यही काम सुरु गर्छौँ। नयाँ कामको सुरुवात गर्न निकै कठिन हुन्छ। जब कसैले नयाँ काम सुरु गर्छ, उसको क्रिएसनको परिणामले त्यो चल्छ। त्यो कामका लागि उसले निकै सोचेको हुन्छ। उसले केही नयाँ पनि ल्याएर त्यसको सुरुवात गरेका कारण त्यस कामले प्रसिद्धि पाएको हुन्छ। उसले आफ्नो गुडविल बनाइसकेको छ। ऊ बिना विज्ञापन चल्न थालिसकेको हुन्छ। उसको खर्च कम भइसकेको हुन्छ। तर नयाँ मानिस आएर जब अन्धाधुन्ध उसको नक्कल गर्न थाल्छ, तब ऊ फस्ने सम्भावना अधिकतम रहन्छ। जस्तो कुनै बेला साइबरको लहर चल्यो, जो पनि युवा के गर्ने भन्न साथ केही कम्प्युटर र केही फोन लिएर बसिहाल्थे। त्यस्तै थकाली भोजनालयको मानिसले बेइज्जत गरे। थकाली भोजनालयमा खाना खाएर निस्कँदा पेट मात्र भरिँदैन, मन पनि भरिन्छ। उनीहरू खानालाई एउटा कलाको रूपमा लिन्छन् र मानिसहरू थकालीको खाना रुचाउँछन्। यथार्थमा थकाली होटल चले, तर नक्कलचलीहरूले सोचे, मानिसहरू थकाली नाम देख्न साथ खाना खान पसिहाल्छन्। अनि गल्ली गल्लीमा थकाली नाम गरेका नक्कली होटलहरू खुल्न थाले। आज गल्ली गल्लीमा थकाली होटल भेटिन्छन्, तर तिनीहरूमा 95% खाना घाँटीबाट छिराउन कठिन हुन्छ। काठमाडौँमा जनता मोमो रुचाउँछन्, खुब चल्यो पनि एकताका चलिरहेको पनि छ। जो पनि जब व्यवसायको नाम आयो, पैसा कमाउन मोमो बेच्ने गर्थे। गल्ली गल्लीमा भकाभक खुले मोमो पसल, कति भाडा तिर्न नसकेर टाट पल्टिए भनी साध्य छैन। हिजो आज मैलामा यस्तै होड छ, के गर्ने भन्न साथ ब्युटी पार्लर खोल्ने। हरेक गल्लीमा दुईवटा मोमो पसल भेटिए झैँ दुईवटा ब्युटी पार्लर पनि भेटिन्छन् अचेल। 3 महिना सिक्यो, राम्ररी थ्रेडिङ गर्न जानिसकेको हुँदैन, काम सुरु गरिहाल्छन्। पहिलो 3 महिनामा धेरै महिलाहरू पसलमा आइपुग्छन्, जो भविष्यमा नियमित ग्राहक हुनेवाला थिए। तिनीहरूका आँखा र ओठमाथि ती सिकाहरू महिलाले यसरी दुखाइदिन्छन् कि अनिश्चित रौँ फालेको या छाला निकालेको पत्तो पाउन कठिन। 7 दिनसम्म दुख्छ, कतिलाई त ज्वरो नै आउँछ। ती पीडित महिला पुनः त्यस्ता पार्लरमा जानु त टाढाको कुरा, त्यो गल्लीमा हिँड्दा पनि उनका ओठ र आँखा पोल्न थाल्छन्। तपाईँ केही काम गर्न चाहनुहुन्छ, त्यस्तो नयाँ कन्सेप्ट तपाईँको दिमागमा आइरहेको छैन भने पनि ठिक छ, नक्कल गर्नुहोस्। तर नक्कलमा पनि अक्कल चाहिन्छ भने चाहिँ केही न केही क्रिएटिभिटी लगाउनुहोस्। पहिलो कुरा, तपाईँ इतिहास बनाउन चाहनुहुन्छ भने नक्कल नगर्नुहोस्। काम गरिहाल्ने हतारको साटो सोच्नुहोस् र नयाँ कुराको खोजी गर्नुहोस्। नयाँ केही दिमागमा आएन भने चुपचाप बस्नुपर्छ भन्ने छैन। मानिसले गरिरहेको काम गर्ने अधिकार तपाईँको पनि हो, तपाईँ गर्न सक्नुहुन्छ। तर तपाईँ त्यसलाई जस्ताको जस्तै नक्कल नगर्नुहोस्। त्यसमा केही आफ्नोपन अर्थात् क्रिएटिभिटी बनोस्। त्यही सानो सृजनशीलताले तपाईँलाई अरूभन्दा फरक देखाउनेछ र सफल बनाउनेछ।
जस्तो आजभन्दा निकै वर्ष पहिला सहरमा एउटा रेस्टुरेन्ट खुल्यो। त्यसभन्दा पहिला पनि त्यस्ता रेस्टुरेन्ट धेरै खुलेका थिए, कति त खुल्न बेर न बन्द हुन बेर। मानिसलाई ती रेस्टुरेन्टको नाम समेत थाहा भएन, तर एउटा रेस्टुरेन्टमा भने मानिस झुम्मिए। त्यसको नाम थियो नाङ्लो। नाङ्लोलाई मानिसले किन याद गरे, किन मानिसहरू त्यहाँ झुम्मिए, कारण थियो त्यसमा प्रयोग गरिएको क्रिएटिभिटी। खानेकुरा पनि अरू रेस्टुरेन्टको दाजुमा विशेष भन्ने केही थिएन, तर पनि त्यसमा एउटा कुरा भने अवश्य थियो, जति पनि वेटर थिए सबका सब मन्द श्रवण शक्तिका, जसलाई मानिसहरू लाटालाटी भनेर बुझ्छन्। एउटा लाटो वेटरले कसरी रेस्टुरेन्टको अर्डर लिन्छ, मानिसको मनमा खुल्दुली थियो। परिमाणमा त त्यो खुल्दुली मेट्न मानिसहरू नाङ्लो जान थाले। यही नयाँ सोचले त्यसलाई चलायो, चलायो मात्र होइन दौडायो नै। दुःखको कुरा, केही समय पहिले त्यो रेस्टुरेन्ट बन्द भयो, तर बन्दको कुनै पनि कारणमा ती लाटा भएर वेटर थिएनन्। बन्द हुने अघिल्लो दिनसम्म पनि ग्राहकलाई तिनीहरूले आफ्नो खानाको अर्डर टिपेको राम्रो लाग्थ्यो। अर्थात् नाङ्लोको यो क्रिएटिभिटी सोचले दसौँ वर्षपछि पनि उत्तिकै सशक्त रूपमा काम गरिरहेको थियो। जुन बेला गल्ली गल्लीमा मोमो पसल खुलिरहेका थिए, हो त्यही बेला यस उपत्यकामा एउटा मानिसले मोमो नै बेच्ने विचार गर्यो। उपत्यकाका मानिसहरू मोमो मन पराउन थालेका थिए। त्यो मन पराएलाई क्यास गर्ने विचार गर्यो त्यस मानिसले, तर ऊ जस्ताको तस्तै अरूको नक्कल गर्न चाहँदैनथ्यो, किनकि यस्तो सिधा नक्कलले उसले मानिसलाई आफ्नो रेस्टुरेन्टमा तान्न निकै स्तरीय खानेकुरा दिएर पनि वर्षौँ पर्खिनुपर्ने हुन सक्थ्यो। त्यसैले ऊ सोच्न थाल्यो। सोच्दा सोच्दै उसले बडो रोचक कल्पना गर्यो। उसले देख्यो जहाँ र जति पनि मोमो बन्छन् सब डल्लो पारिन्छ, गोलो गालो। मोमोलाई यसरी बन्द किन गर्नुपर्ने? उसले पहिलोपटक मोमोलाई खुलै राख्ने विचार गर्यो। अनि खुल्यो सहरमा पहिलोपटक सुमाई रेस्टुरेन्ट, जहाँ चारैतिर बन्द गरेको नभएर चार मुख खुला भएको मोमो खुवाउन थालियो। बन्द ढोकावाला मोमो खाइरहेका मानिसलाई यो कुरा अनौठो लाग्यो। सुमाईतिर मानिसहरू झुम्मिए। यो क्रिएटिभ मस्तिष्कले लाखौँ खर्च गरेर नपाउने प्रचार पायो, चल्यो। आज पनि मानिसलाई मुख भएको मोमोले तान्छ। मानिसहरू टेकुतिर जान्छन्, पुलचोकतिर धाउँछन्, चारमुखी मोमो खान। चाउचाउको बम्फर योजनादेखि साधारण रेस्टुरेन्टलाई गजल रेस्टुरेन्ट बनाउने कुरा हुन् या सैलुनमा केटीले केटाको कपाल काट्ने कुरा नै किन नहोस्, सबका सबमा क्रिएटिभिटी घुसेको छ। तर सोच्न नचाहनेहरूको एक हो र नक्कलले सबका सब व्यवसाय बन्द। क्रिएटिभिटीको जादु। एउटा दृष्टिबिन मानिस बाटोमा बसेर भिख मागिरहेको थियो। आफ्नो टोपी अगाडि राखेर त्यो टोपीसँगै एउटा लेखोट पनि थियो, म अन्ध छु कृपया मलाई सहयोग गर्नुहोस्। एउटा क्रिएटिभिटी राइटर त्यही बाटो भएर हिँडिरहेको थियो। उसले अन्धो मानिसको टोपीमा केही सिक्का र केही नोट थपिदियो, तर क्रिएटिभ राइटरले अन्धो मानिसको अनुमति बिनै त्यो लेखट बदलिदियो। दिउँसो अन्धाले अनुभूत गर्यो उसको टोपी नोटले भरिएको थियो। बेलुका लेखक फर्कियो, अन्धाले उसको पद चाहबाटै चिनिहाल्यो। अन्धालाई लेखकले के लेख्यो भन्ने उत्सुकता थियो र सोध्यो। लेखकले भन्यो के नयाँ लेखेको होइन, तपाईँको कुरालाई फरक किसिमले भनेको मात्र हो। उसले लेखेको थियो आज बसन्त हो तर म देख्न सक्दिनँ। अतिरिक्त सेवा देऊ। चाहे जुनसुकै क्षेत्रमा रहनुहोस्, जुन सोच शैलीले तपाईँ काम गरिरहनु भएको छ त्यहाँ देखिने खालको परिमाण चाहेको सफलता मिलिरहेको छैन भने सोचमा थोरै परिवर्तन गर्नुहोस्, रणनीति बदल्नुहोस्, सृजनशील बन्ने प्रयास गर्नुहोस्। थोरै मेहनतले पनि मनकै सफलता प्राप्त हुनेछ। म प्रायः एउटा सेलुनमा कपाल काट्न जान्थेँ। त्यो नाउँ निकै सिपालु थियो, हो ऊ निकै नै सिपालु थियो, तर उसैको सैलुन चाहिँ राम्रोसँग चलिरहेको थिएन। एक दिन उसले मसँग दुःख बिसायो। वास्तवमा उसले मबाट सहयोग चाहेको थियो। उसले कपाल काटेर बच्चा बच्ची पाल्न सक्ने अवस्था थिएन। उसकोमा मानिसहरू नै आउन छाडिसकेका थिए। अब केही समय यही हालत रह्यो भने मेरो सैलुन बन्द हुन्छ, उसले भन्यो। थोरै सोच विचार गर,
केही क्रिएटिभ बन। यो सानो सहरमा सबैको भन्दा चालु तिम्रो सलुन बन्छ, किनकि तिमी जस्तो सिपालु नाउ यहाँ अरू कोही छैन। मैले भने, खोइ हजुरले मेरो बारेमा धेरै बुझेको हो कि अरू मानिसले बुझ्न नसकेको हो। म केही भन्न सक्दिनँ, उसले भन्यो। त्यसो भए प्रेसन गरेर हेरौँ न त, मैले भने। के गर्ने, छक्क परेर मलाई हेऱ्यो। केही नगर्ने, बस यो सेलुनमा सिसाको ढोका हाल्ने र कपाल काटेपछि तिमीले ग्राहकलाई अतिरिक्त सेवा दिने जस्तो उसको टाउको या ढाडको थोरै मानिस। यत्रो घाटा भएको बेला अरू लगानी गर्न म कसरी सक्छु, ऊ छक्क परिरहेको थियो। यस्तो त कोही मूर्खले मात्र गर्छ। मूर्खले होइन, क्रिएटिभिटी दिमागले मात्र यस्तो गर्छ, मैले भने। खुला ठाउँमा त मानिस नचेरेको यो बेला अब सिसाको ढोका खोलेर को भित्र बसेर कपाल काट्छ। यस्तो चालले त म बच्चासँगै भोकै मर्छु, ऊ निराश थियो। तिमी उल्टो भनिरहेका छौ, एकपटक गरेर हेर अनि थाहा लाग्छ भाग्य, मैले आत्मविश्वासका साथ भनेकाले उसलाई सहज नलागे पनि मेरो कुरा पत्यायो। उसले सिसाको ढोका हालेर अतिरिक्त सेवा दियो। परिणाम, उसले केही महिनामै अरू पाँचजना कपाल काट्ने मानिस राख्यो। अब उसले काममा सृजनशीलता र अतिरिक्त सेवाको महत्त्व बुझिसकेको थियो। जब अरू सेलुनले उसको नक्कल सुरु गरे तब उसले फेरि दिमाग चलायो। यसपटक उसलाई मेरो सहयोगको कुनै आवश्यकता भएन। उसले आफ्नो सेलुनमा केही महिला कर्मचारी नियुक्त गर्यो। परिणाम, कोमल हातहरूबाट कपाल कटाउन मानिसहरूको फेरि घुइँचो लाग्यो। उसले रेटमा वृद्धि गरेको थियो तर मानिसहरू उसै कहाँ जान मन पराउन थाले। त्यसकारण जे काम गर्दै हुनुहुन्छ तपाईँ त्यसैबाट सफल बन्न सक्नुहुन्छ। बस तपाईँ त्यो काममा रचनात्मक बन्नुहोस्, काममा सृजनशीलता भर्नुहोस् र अतिरिक्त सेवा दिनुहोस् अनि हेर्नुहोस् यसको जादु। अन्धाधुन्ध नक्कल गरेर तपाईँले आफूलाई फरक देखाउन र मानिसलाई आफूतिर आकर्षित गर्न निकै मुस्किल हुन्छ। मानिस हर वखत नयाँपनको खोजीमा रहन्छ। तपाईँ कुनै पुरानो काम गर्दै हुनुहुन्छ भने पनि त्यसलाई नयाँपनको आभास गराउन आवश्यक छ। रक्सी पुरानो छ, ठिक छ, तर बोतलको आकार आकर्षक र नयाँ देखिनु जरुरी छ। मानिसलाई आकर्षित गर्न चाहनुहुन्छ भने तपाईँ आफै रचनात्मक बन्नु जरुरी छ। कुनै काम गरिरहनु भएको छ वा गर्दै हुनुहुन्छ भने सोच्न थाल्नुहोस् कसरी त्यसलाई सृजनशील बनाउने। बर्नार्ड सको एउटा विचार निकै प्रसिद्ध छ, कुनै कुरा छ त्यो किन छ सोच्छन् यी यथार्थवादी हुन्। कुनै कुरा छैन भने म त्यसको सपना देख्छु र सोध्छु त्यो किन छैन रचनात्मक चिन्तन। यो विचारमा विचार गर्नुहोस्, दिमाग खुला राख, दिमाग खुला राख। भन्न सजिलो छ तर कसरी राख्ने थाहा पाउन कठिन। यसको मतलब के पनि हो भने भविष्यमा के हुनेवाला छ थाहा पाउनुहोस्। जसरी हेनरी फोर्डले अनुमान लगाएका थिए नि एक दिन गाडीको भविष्य हुनेछ, त्यस्तै सन् 1975 को कुरा हो। आइबिएलले पर्सनल कम्प्युटरको क्षेत्रमा बजारमा लुकेको सम्भावना खोज्नका लागि सल्लाहकारसँग छलफल गर्यो। उनीहरूले के निष्कर्ष निकाले भने दुनियाँमा धेरैभन्दा धेरै पर्सनल कम्प्युटर बेचिन सक्छ। यही सूचनालाई आधार बनाएर आइबिएमले पर्सनल कम्प्युटरको क्षेत्रबाट पर हटेर आफ्नो मेन फ्रेमको काममै पुरा ध्यान दिन थाल्यो। उसको व्यवस्थाले क्युपुरटिनो क्यालिफोर्नियामा एक कम्पनीले अहम भूमिका निभायो जसको नाम थियो म्याकडोनल्ड्स अर्थात् एप्पल कम्प्युटर। जब एप्पल कम्प्युटरले बजारमा आउने बित्तिकै बिक्रीमा हजारौँको आँकडा पार गर्न थाल्यो तब आइबिएल पनि तेजीका साथ बुद्धिमान बन्ने सोच बनायो। उसले आफ्नो नीति बदल्दै सानो कम्प्युटरको कारोबारमा पाइला राख्ने फैसला गर्यो। आइबिएलले एक यस्तो पर्सनल कम्प्युटर बनायो जसले 4 वर्षभित्र पुरा दुनियाँका साना कम्प्युटर बजारको 50% भागमा आफ्नो कब्जा जमायो। श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आइक्यान भित्रका
प्रेरक कथाहरूलाई वाचन गरेर सुनाए। अबको अर्को श्रृङ्खलामा पनि यस आइकेनभित्रका कथाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा वाचन गरिएका प्रेरक कथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभफल, शुभचिन्ह।